जुनार खेतीबाट मनग्गे आर्थिक आमदानी गर्न जुनार किसानले वर्षभरि नै 12 महिना मेहनत गर्नुपर्छ। यो असार महिना हो। यो असार महिनामा जुनार किसानले आफ्नो जुनार बगैंचामा के काम गर्नुपर्छ जानिराखौ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ जुनार सुपरजुन सिन्धुलीका प्रमुख वरिष्ठ कृषि अधिकृत देवराज अधिकारीले तयार पार्नु भएको जुनारको मासिक बाली पात्रो अन्तर्गत असार महिनामा गर्नुपर्ने कामहरू। पहिले तयार पारिसकेका खाडलमा नयाँ बिरुवा सार्ने, बिरुवा सारेपछि एकपटक राम्ररी सिँचाइ गरी छाप्रो मल्चिङ दिने, वर्षात सुरु भई पानी धेरै पर्ने भएमा पानी निकासाको प्रबन्ध गर्ने, ठुला बोटको फेद कुहिने रोग निरीक्षणका लागि रोग लागेको भए चुक्कुले रोग लागेको भागलाई फुर्केर सफा गरी बोडो पेस्ट लगाउने, खराने रोग मेलानोज सुलसुले पात खन्ने लाभ्रे लाही पात खाने लाभ्रे फल कोतर्ने लाभ्रेहरू गरम पालुवाको कलिलो हाँगालाई आक्रमण गर्ने ढाडको गबारो साथै जुनारमा पहिलो पटक आक्रमण गर्ने पतेरोहरू पनि देख्ने भएकाले विषादी स्प्रे गर्ने, बोट बिरुवाको चक्लाबाट झारपात घाँस झिक्ने, घाँस काट्ने र बगैँचा सरसफाइ गर्ने, पहिले छाटिसकेको जुनारलाई पुनः निरीक्षण गर्ने र साना दानाहरू देखा परेको टिपेर हटाउने, वयस्क बोटको नयाँ पालुवाबाट बोट बढाउनलाई चाहिने मुना राखी काटछाट तथा तालिम दिएका हाँगाको भागबाट निस्केका अरू अनावश्यक चोर हाँगाहरूलाई हटाउने, नर्सरीवालाहरूले बिरुवा बिक्री वितरण गर्ने र त्यसको लागत तथा वितरण रेकर्ड राख्ने र बिक्री नभएका बिरुवाहरू अलग ब्याड बनाइ राख्ने, चाहिने सिट्रस फ्लाई व्यवस्थापनका लागि क्षेत्रगत किरा नियन्त्रणको विधि अनुसार प्रोटिन बेड सर्ने।